हेलो ड्याड, यो के खाले गाडी किन्नु भयो यार तपाईले? स्टेरिङ पनि छैन, ब्रेक पनि छैन। नेपालमै वान पिस कसरी चलाउने हो मैले यो गाडी? ठक्क साला गधा भाते जाँडखार गाडी नचला भनेको आज फेरि जाँडखार गाडी चलाएछ। त पक्कै उल्टो साइडमा बसिरहेको होला गोरु दाहिनेतिर गर बस। ए मेरो बाउ, ए मेरो पिताश्री ढोका खोलिसियो त। रातिको 12-1 बजे जाँडखार लतारेर आउनु नसिन मेरो घरभित्र। का रातिको 12-1 बजे आयो ड्याड? बोल्दा त रातिको 9 बजे ह। तपाईको घडी बिग्रियो भन्ने थाहा मलाई। त्यही भएर गोटको GTM 5 मोडल ओरिजिनल वाटरप्रुफ घडी लिएर आइदिएको छु। मम्मीको लागि अर्को घडी अनि भाइको लागि इयरबड पनि लिएर आइदिएको छु। खन खन पैसा गनेर ल्याउँछस् तैँले पैसा तिरेर। अहिले जेठ 25 गतेदेखि असार 5 गतेसम्म बोट ग्याजेटको सेकेन्ड एनिभर्सरीको अवसरमा एउटा घडी किन्दा अर्को घडी र इयरबड सित्तैमा दिन्छ भने थाहा छैन क्या मलाई? त्यति लाटो सम्झिन्छ तेरो बाउलाई? यो दुइटै ल्याए नि जा। घडी लिएर ढोका बाहिर लाग्यो बाहु।